पूर्वको प्रमुख पर्यटकीय स्थल भेटेटारमा तीन दिने दोस्रो भेटेटार फूड फेस्टिवल आयोजना हुने भएको छ। होटल एसोसिएसन अफ भेटेटारले शनिबार पत्रकार सम्मेलन गर्दै पुस 16 देखि 18 गतेसम्म फेस्टिवल गर्ने जानकारी दिएको हो। धरानदेखि करिब 17 किलोमिटर उत्तरमा तथा धनकुटाबाट 35 किलोमिटर दक्षिणमा अवस्थित भेटेटार पूर्वकै प्रमुख पर्यटकीय गन्तव्यमा पर्छ। हरदम चिसो मौसम रहने भेटेटारमा अङ्ग्रेजी वर्ष नयाँ वर्षको अवसर पारेर पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फेस्टिवल आयोजना गर्न लागेको कार्यवाहक अध्यक्ष शान्ति मादेन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्व आउने विदेशी पर्यटकहरूमा सबैभन्दा धेरै भारतीय हुन्छन्। नयाँ वर्षमा भारतीयहरूको बिदा हुने भएकाले उनीहरूलाई पूर्व नेपाल र विशेष गरी भेटेटारमा आकर्षित गर्न फेस्टिवल आयोजना गरिन लागेको हो। धरान र धनकुटाको पर्यटन प्रवर्धनमा भेटेटारको उल्लेख्य भूमिका रहेको र यसको अझै प्रचार प्रसार गर्न सक्यो भने पर्यटनसँगै आर्थिक विकास पनि हुन्छ भनेर अङ्ग्रेजी नयाँ वर्ष 2023 अवसरमा फेस्टिवल आयोजना गर्न लागि हो। तीन दिनसम्म हुने फेस्टिवलमा विभिन्न जाति परिकारका स्टलहरू, अर्ग्यानिक खानाका स्टल, स्थानीय कृषि उत्पादनका स्टलहरू राख्ने आयोजक होटल एसोसिएसन अफ भेटेटारले जनाएको छ। फेस्टिवल अवधिमा भेटेटारमा विभिन्न पर्यटकीय गतिविधिहरू पनि हुनेछन्। यही अवधिमा हेलिफन फ्लाइट, प्याराग्लाइडिङ सञ्चालन गरिनेछ। फेस्टिवलमा करिब 20,000 पर्यटकहरू सहभागी हुने आयोजकको अनुमान छ। करिब 15 लाख खर्च हुने अनुमान गरिएको फेस्टिवलको अवधिमा भेटेटारमा करिब 1 करोडको कारोबार हुने आयोजकको अपेक्षा छ।